जिन्दा जिन्दाबाद इस कार्यक्रम का प्रायोजक मेरा स्टार डायस्टार डायस्टार होम अ कंप्लीट होम वाई वाई कुई जति टेस्टी यति नै हेल्दी दर्शकवृन्द नमस्कार म सूर्य थापा देशमा भइरहेका विविध राजनीतिक घटनाक्रममा हामीले तपाईँका चासोका विषयमा प्रत्यक्ष रूपमा छलफल गर्दै आइरहेका छौँ यतिखेर सबै जनताको चासो भनेको देशमा भइरहेको राजनीतिक असहमतिका बिचमा कसरी सहमति निस्किन्छ भन्ने सबैको चासो भइरहेको छ आज हामीले यही असहमतिका बिचमा अबको सहमतिको बारेमा छलफल गर्नका लागि नेकपा एमालेका अध्यक्ष झलनाथ खनालसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ एक साता लामो भारत भ्रमण सकेर आउनु भएको छ नेपालमा राजनीतिक असहमति भइरहेको बेलामा यहाँ भारत पुगेर आउनुभयो नेपालमा अब सहमति हुन्छ चाँडै पहिलो कुरा मेरो भारत भ्रमण नेपालमा भएको सहमति र असहमतिसँग सम्बन्धित छैन हाम्रो पार्टीको आठौँ राष्ट्रिय महाधिवेशनपछि म अध्यक्षमा निर्वाचित भएँ र पार्टी नेताको हैसियतमा मैले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई सबभन्दा प्राथमिकताका साथ दुई देश बिचको सम्बन्ध विकास गर्ने खास गरिकन दुईवटा छिमेकीहरूसँगको सम्बन्धलाई विकास गर्ने कुरालाई मैले लिएको छु त्यही आधारमा मैले चिनको भ्रमण गरिसकेको छु र भारतले धेरै लामो समयदेखि मलाई निम्ता गरिरहेको थियो त्यो निम्ताकै सिलसिलामा म अहिले एक हप्ता लामो भारत सरकारको निम्तामा पुगेर भारत भ्रमण गरेर म फर्केको छु मुलुकमा निकै लामो समयदेखि एउटा असहज परिस्थिति छ त्यो असहज परिस्थिति भिन्दै हो मेरो भारत भ्रमण भिन्दै हो भनेपछि एमाले अध्यक्षको भारत भ्रमण अहिले जसरी देशमा भइरहेको यो असहमतिको राजनीतिसँग सम्बन्धभन्दा पनि आठौँ महाधिवेशनबाट चयन भएको नयाँ नेतृत्वको लागि भारत सरकारले बोलाएको निमन्त्रणमै जानुभएको थियो निश्चय नै म यति बेला भारत र नेपालका बिचको सम्बन्धलाई अझ नयाँ धरातलबाट सुदृढ गर्नुपर्छ भन्ने पक्षमा छु र मेरो भ्रमण वास्तवमा मैत्रीको निम्ति सद्भावनाको निम्ति समझदारीको निम्ति र सहयोगको निम्ति हो यो विशुद्धै एउटा राजनीतिक भ्रमण हो राजनीतिक भ्रमणबाट मैले सद्भावना र मैत्रीलाई बढाउने र दुई देश बिचको सम्बन्धलाई अझ सुस्पष्ट र प्रगाढ बनाउँदै लाने कुराहरूमा आधार तयार पार्ने नै हो त्यो आधार तयार पार्ने काममा मैले आफ्नो भूमिका निर्वाह गरेर फर्केको छु जस्तै नेपालमा यतिखेर राजनीतिक माहौल जुन माओवादीले आन्दोलन गरिरहेको अवस्था बाइस दल तपाईँको पार्टी नेतृत्वमा चाहिँ बाइस दल एकातर्फ हिँडिरहेको र माओवादी अर्कोतर्फ हिँडिरहेको अवस्थामा यहाँ भारत जानुभएको छ भनिन्छ नेपालको राजनीतिमा भारतको ठुलो भूमिका रहने गर्छ यो अहिले जसरी देशमा भइरहेको यो गण्डागोललाई भारत सरकारले कसरी लिएको छ के पाउनुभयो यहाँले मैले भारतमा गएर भारतका प्रधानमन्त्री श्री मनमोहन सिंहसँग लामै वार्ता गरेँ त्यसै गरी विभिन्न मन्त्रीहरू अर्थमन्त्री प्रणब मुखर्जी अनि के अरे गृहमन्त्री पी चिदम्बरम र विदेश मन्त्री कृष्णसँग समेत कुराकानी गरेँ त्यसै गरेर मैले अपोजिसन पार्टीका मुख्य प्रतिपक्षका नेता एलके अडवाणी लगायत अपोजिसनका विभिन्न नेताहरूसँग मैले कुराकानी गरेँ खास गरिकन अब राजनाथजीसँग भयो डाक्टर मुरली मनोहर जोशीसँग भयो त्यस्तै अरुण जेटलीसँग भयो त उहाँहरूसँग पनि लामा लामा कुराकानीहरू भए र स्वयं भारतीय कङ्ग्रेसका नेताहरू महासचिव दिग्विजय सिंह महासचिव जनार्दन द्विवेदी अनि विदेश विभागका प्रमुख डाक्टर करण सिंह र कोषाध्यक्ष मोतीलाल बोहरा जस्ता नेताहरूसँग पनि मेरा लामी कुराकानीहरू भए र त्यसको साथसाथै मैले विभिन्न अन्य दलका नेताहरू खास गरिकन सिपिएमका महासचिव प्रकाश करातसँग र सिपिआईका महासचिव एबी वर्धनसँग र अन्य विभिन्न पार्टीका नेताहरूसँग समेत मैले कुराकानी गरेँ त यो कुराकानीमा मैले नेपालप्रति भारतीय नेताहरू खास गरिकन राजनीतिक दलहरूमा एउटा ठुलो समझदारी र सद्भाव रहेको पाएँ नेपालले चाँडोभन्दा चाँडो शान्ति स्थापना गर्न सकोस्
र नयाँ संविधान निर्माण गर्न सकोस् नेपालले आफ्नै बाटो हिँडेर यी कामहरू गर्नुपर्छ हामी भारतीयहरूले सहयोग र समर्थन गर्ने मात्रै हो र तपाईँको भ्रमणले हाम्रो बीचको हामीलाई अझै नेपालको स्थितिको बारेमा प्रष्ट हुन मद्दत गरेको छ र हामी चाहिँ तपाईँहरूप्रति सधैँभरि सद्भाव राख्छौँ हामी समर्थन गर्छौँ र तपाईँहरूले सबै मिलेर यी काम गर्न सक्नुहोस् भन्ने खालको छ नि सद्भाव उहाँहरूले प्रकट गर्नु जस्तै यहाँले भनिहाल्नुभयो भारतका अधिकांश नेताहरू प्रधानमन्त्री लगायतका धेरै नेताहरू चाहिँ नेपालमा सहमति एउटा सद्भाव चाहनुहुन्छ उहाँहरूले पनि समयमै शान्ति प्रक्रिया संविधान निर्माण लगायतको काम सम्पन्न गरेको देख्न चाहनुहुन्छ तर नेपालमा त्योभन्दा फरक खालको राजनीति भइरहेको छ यतिखेर संविधान सभाको सबैभन्दा ठुलो पार्टी आन्दोलनमा छ त्यस पछाडिको अन्य दलहरू चाहिँ एउटा गठबन्धनमा सरकारमा रहिरहेको अवस्था छ तपाईँ यतिखेर सरकारको नेतृत्व गरिरहेको पार्टीको अध्यक्ष हुनुहुन्छ देशको राजनीति अब के भारतले चाहे जस्तै सहमतिर अगाडि बढिरहेको छ त्यसरी हेर्दा यो सबैभन्दा पहिलो कुरा नेपाली जनताको चाहनालाई आकाङ्क्षालाई हामीले बुझ्न सक्नुपर्छ र देश यति बेला कस्तो ऐतिहासिक प्रक्रियाबाट अगाडि बढिरहेको छ त्यो कुरालाई हामीले ध्यानमा राख्न सक्नुपर्छ र तेस्रो कुरा हामी के उद्देश्य प्राप्तिका निम्ति यति बेला अगाडि बढिरहेका छौँ भन्ने कुरालाई बुझ्नुपर्छ यो तिनवटा कुरालाई ठिक ढङ्गले हामीले बुझ्यौँ भने यति बेला सम्पूर्ण नेपाली जनताको यो देशका सबै राजनीतिक शक्तिहरूको एकमात्र उद्देश्य शान्ति स्थापना गर्ने र अनि संविधान बनाउने कुरा नै हो सरकारको उद्देश्य पनि त्यही हो राजनीतिक पार्टीहरूको उद्देश्य पनि त्यही हो तर यो कुरालाई हृदयङ्गम गरेर यसलाई केन्द्रबिन्दुमा राखेर कतिपय राजनीतिक पार्टीहरू ठिक ढङ्गले अगाडि बढ्न सकिरहेका छैनन् र असमझदारी र द्वन्द्वको दिशातर्फ अगाडि बढिरहेका छन् यसले गर्दा अहिलेको यो दुर्भाग्यपूर्ण स्थिति सिर्जना हुन पुगेको छ यसलाई अविलम्ब बदल्न जरुरी छ जस्तै यहाँ नेकपा एमालेको जिम्मेवार नेता रहँदै आउनुभएको छ लामो समयदेखि नेपालको राजनीतिमा तपाईँको निकै लामो भूमिका छ सम्मान गर्छु तर जस्तै कि नेपालमा यो यहाँले भने जस्तै संविधान सभाको निर्वाचन जसरी एउटा सहमतिको साथ संविधान सभाको निर्वाचनसम्म आउनुभयो त्यस पछाडि देखिएको राजनीतिक घटनाक्रम चाहिँ तपाईँले महासचिव छँदा पनि त्यस पछाडि अध्यक्ष भएपछि पनि पटक पटक सहमति भन्नुहुन्छ तर तपाईँको पार्टी पनि न सहमति गर्न सकेको अवस्था छ न अन्य दलले सहमति गर्न सकेको अवस्था छ आखिर यो नभएको कारण चाहिँ खास छेकेको चाहिँ केले छ जस्तो अब हाम्रो पार्टी अहिले संविधान सभामा तेस्रो दल छ हामीले सुरुदेखि नै तेस्रो दल भए पनि सबै अरू पहिलो दोस्रो हुने दलहरूलाई पनि र हामीभन्दा साना दलहरूलाई पनि राष्ट्रिय धरातलमा उभिएर साझा आधारहरू हामी पहिल्याउँ साझा मार्ग निर्माण गरौँ र राष्ट्रिय सहमतिका साथ अगाडि बढौँ भन्ने कुरा हामीले सुरुदेखि अगाडि सारेका छौँ संविधान सभाको निर्वाचनको लगत्तै पछि राष्ट्रिय सहमतिको सरकार पनि निर्माण गरौँ राष्ट्रिय सहमति धेरै विषयहरूमा निर्माण गरौँ र हामी शान्ति प्रक्रियालाई पूर्णतामा पुर्याउँदै संविधान बनाउने दिशातर्फ अगाडि बढौँ भनेर प्रस्ताव गर्ने पार्टी हाम्रो पार्टी नेकपा एमाले नै हो यो हिसाबले हामी अगाडि बढ्न चाहिरहेका थियौँ र सुरुमा पनि हामीले राष्ट्रिय सहमति भन्दा भन्दै पनि अन्य दलहरूमा रहेका कतिपय कमजोरीहरूको कारणले हामीले सहमतिको सरकार बनाउन सकेनौँ फेरि अर्कोपटक सरकार बन्ने स्थिति बन्यो त्यो बेलामा पनि हामीले राष्ट्रिय सहमतिमा जाउँ भन्ने कुरालाई अगाडि सार्यौँ फेरि पनि सहमतिको सरकार राष्ट्रिय सहमतिको सरकार भन्दा बहुमतको सरकार नै बन्यो यी सबै कुराहरू भए पनि हामीले अहिलेको परिस्थितिलाई पनि ध्यानमा राखेर हाम्रा उद्देश्यहरूलाई ध्यानमा राखेर यसलाई पूर्ण सहमतिको अथवा राष्ट्रिय सहमतिको प्रक्रियातर्फ अगाडि बढाउनको लागि मेहनत गर्न जरुरी छ जस्तै यहाँको पार्टी नेकपा एमाले लगायतका अन्य दलहरू पनि चाहिँ देशमा संविधान सभाको निर्वाचन पछाडि संविधान निर्माण शान्ति प्रक्रिया भन्दा पनि सरकार निर्माण अथवा सरकारको लागि चाहिँ बढी महत्त्व दिए भन्ने आरोप लगाउँदा के हुन्छ तपाईँले भनेको कुरामाथि निकै सच्चाइ छ नेपालका राजनीतिक दलहरूमा बढ्ता सत्ता मोह